आन्दोलन का प्रणेता नेपालको लोकतान्त्रिक आन्दोलनका एक अथकिलदार र अत्यन्तै दूरदृष्टि भएको एउटा नेता हुनुहुन्थ्यो। उहाँले देखाएकै बाटोमा, उहाँले अगाडि बढाएकै मार्गमा, उहाँले स्थापित गरेको मान्यताहरूलाई नै अङ्गीकार गरेर आज देशमा सङ्घीयता, यो समावेशीकरण, आरक्षणको मुद्दा, यो देशमा बहुभाषिक भाषा, संस्कृति, धर्म, क्षेत्र, जाति, वर्गको कुरालाई जे जतिको संस्थागत गर्न सकिएको छ त्यसको मूल श्रेय उहाँलाई नै जान्छ। त्यसैले गजेन्द्र बाबुलाई यो देशले, मधेसले र समाजले यो देशको एउटा अग्रगामी, दूरदृष्टि, लोकतन्त्र र विभेद विरुद्धका आन्दोलनप्रति समर्पित नेताको रूपमा याद गर्नुपर्दछ। गजेन्द्र बाबु अत्यन्तै सिद्धान्तवादी र व्यवहार कुशल नेता हुनुहुन्छ। उहाँले एकै समयमा आफ्नो सिद्धान्तप्रति पनि अडिग रहने र व्यवहारिक रूपले विषयहरूलाई ट्रान्सलेट गर्ने गर्नुहुन्थ्यो। उहाँ सैद्धान्तिक रूपले जतिसुकै कडा भए पनि उहाँले आफ्नो कमी कमजोरीलाई, आफ्नो गलतीलाई, आफूबाट भएको त्रुटिहरूलाई तुरुन्तै सच्याउने प्रयास गर्ने नेता पनि हुनुहुन्थ्यो। उहाँलाई एउटा सानो कार्यकर्तालाई आफूले केही भनेको कुरा उसको गल्ती रहेनछ भन्ने कुरा लाग्यो भने उहाँले तुरुन्तै उसलाई होइन तिम्रो यसमा गल्ती छैन, मैले नै सायद अन्यथा बुझेको छु भन्नेसम्म भन्ने गरेको मैले दर्जनौँ पटक देखे भोगेको छु। त्यसैले गजेन्द्र बाबुसँग कसरी सैद्धान्तिक रूपले अडिग रहँदा रहँदै पनि व्यवहारिक रूपले विषयहरूलाई कसरी ट्रान्सलेट गर्न सकिन्छ भन्ने कुरा हामी सिक्न सक्छौँ उहाँबाट।